नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। यस च्यानलमा हामी शिक्षक सेवा तथा लोकसेवा आयोग सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्छौँ र आज म तपाईँहरूको माझ नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परे सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? सोच्नुहोस् है, प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? बबर शमशेरले गरेका थिए प्रथम विश्वयुद्धमा। अर्को प्रश्न छ, गोर्खा राज्यको स्थापना कहिले भयो? तपाईँलाई थाहा छ होला यो, गोर्खा राज्यको स्थापना कहिले भयो? विक्रम सम्वत 1616 भाद्र 25 गते, सम्झिने होला, विक्रम सम्वत 1616 भाद्र 25 गते गोर्खा राज्यको स्थापना। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो? यो पनि महत्त्वपूर्ण प्रश्न हो। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा भएको थियो? विश्व 1981 सम्झिनुहोस्, विक्रम सम्वत 1981 सम्झिनु होला। त्यसै गरी मकवानपुरका अन्तिम सेन वंशी राजा को हुन्? सजिलो प्रश्न छ तर महत्त्वपूर्ण छ। मकवानपुरका अन्तिम सेन वंशी राजा को थिए? दिगबन्धन सेन, सम्झिनु होला। मकवानपुरका अन्तिम सेन वंशी राजा दिगबन्धन सेन हुन्। लिच्छवीकालीन समयमा राजस्व उठाउने अड्डालाई के भनिन्थ्यो? अड्डाला भएछ यहाँ। लिच्छवीकालीन समयमा राजस्व उठाउने अड्डालाई के भनिन्थ्यो? राजस्व उठाउने निकायलाई के भनिन्थ्यो? कुथेर भनिन्थ्यो, सम्झिनु होला, कुथेर। पृथ्वीनारायण शाहले ललितपुरमाथि कहिले विजय प्राप्त गरे? यो पनि प्रश्न महत्त्वपूर्ण छ। पृथ्वीनारायण शाहले ललितपुरमाथि कहिले विजय प्राप्त गरे? विक्रम सम्वत 1825 आश्विन 24 गते, विक्रम सम्वत 1825 आश्विन 24 गते। अर्को प्रश्न छ, नेपालको प्रथम मुद्रा कुन राजाका पालामा निष्कासन भएको हो? प्रथम मुद्रा पैसा कुन राजाका पालामा निष्कासन भएको थियो? मानदेवका पालामा, सम्झिनुहोस्। मानदेवका धेरै यस्ता महत्त्वपूर्ण कार्यहरू छन्, मानगृह यस्तो कुराहरू, मानदेव। शान्तिश्रीका नामले चिन्ने राजा को हुन्? कुन राजालाई शान्तिश्रीको नामले चिनिन्छ? शान्तिश्री है, शान्तिश्री भन्नाले प्रचण्डदेव, सम्झिनु होला, प्रचण्डदेवलाई शान्तिश्री भनेर चिनिन्छ। पृथ्वीनारायण शाहका पुरोहितको को थिए? पृथ्वीनारायण शाहका पुरोहित को थिए, सम्झिनु होला, कुलानन्द जोशी। पृथ्वीनारायण शाहका पुरोहित को रहेछन्? कुलानन्द जोशी। गोर्खापत्रको प्रकाशन कहिले भएको थियो? यो सजिलो प्रश्न छ, तपाईँलाई थाहा पनि छ होला। गोर्खापत्रको प्रकाशन कहिले भएको थियो? विश्व विक्रम सम्वत 1958 वैशाख 24 गते, कहिले अरे? 1958 वैशाख 24 गते। धन्यवाद। तपाईँले यस्तै खालका महत्त्वपूर्ण प्रश्नहरू लिएर म फेरि आउनेछु, प्रतीक्षा गर्नुहोला।